मुसहर बस्ती भन्दा ठूला आयोजना चुपचाप हस्तान्तरण। भूकम्पपछिको पुनर्निर्माणमा धुर्मुस सुन्तली फाउन्डेसनको निकै चर्चा भयो। त्यसपछि एक्लै बस्ती बसाउने धादिङका दिनेश तामाङ चर्चित भए। तर यी भन्दा ठूला आयोजनाहरू हल्लाखल्ला बिना नै निर्माण सम्पन्न भएका छन्। आज ती आयोजना भूकम्प पीडितलाई चुपचाप हस्तान्तरण गरिएका छन्। हेर्नुहोस् मनै भरङ्ग पार्ने फोटो कथा। औधरी ग्रुप को अंडरवाटर सिटी। मुलुक को प्रतिष्ठित व्यापारिक प्रतिष्ठान औधरी ग्रुप ने फेवाताल मुनि बनाएको अत्याधुनिक बस्ती आज गोरखा का भूकंप पीड़ितलाई हस्तांतरण गर्यो। दुई वर्ष अघि भूकंप पीड़ितलाई 1000 वटा घर बनाइदिने घोषणा प्रतिष्ठान ले गरेको थियो। प्रतिष्ठान को 25 करोड़ तथा बाकी दाता को अनुदान में बने ये अद्भुत सिटी में पुग्नका लागि लाप्राकबाट 80 किलोमीटर को सुरुंग बनाइएको छ। पानी मुनि बनाइएको बस्ती विश्वमै नौलो प्रयोग हो। बस्तीमा धादिङ र गोर्खाका हजार परिवार छन्। उनीहरूको जीविकोपार्जनका लागि पानी मुनि खेतीको पनि विकास गरिएको छ। एनआरएन इन्टरनेशनल भिलेज दोलखा। उता गैर आवासीय नेपाली संघले 35 खरबको लगानीमा दोलखाको अति प्रभावित च्यामा गाउँमा इन्टरनेशनल भिलेज सिटी निर्माण गरेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको नाप्यो शहरबाट सोझै रेल सेवा पनि यो गाउँमा जोडिएको छ। अमेरिकन इन्जिनियर, रसियन डिजाइनर, अस्ट्रेलियन कन्ट्र्याक्टरको सहकार्यमा निर्माण भएको यो बस्तीमा सिन्धुपाल्चोक र दोलखाका विपन्न भूकम्प पीडितहरूलाई हस्तान्तरण गरिएको छ। बस्तीमा बैंक, विद्यालय, मेट्रो तथा मनोरञ्जनका लागि मिनी डिज्नील्यान्डको पनि स्थापना गरिएको छ। भूकम्प दिवसको अवसर पारेर एनआरएन अध्यक्षले अनलाइन हस्तान्तरण गरेका थिए। सरकारको ग्लोबल स्काई टाउन। अरबौंको सहयोग र अनुदान आए पनि भूकम्प पछाडिको पुनर्निर्माणमा सरकार निष्क्रिय रहेको जनआक्रोश बढिरहेको बेला प्रधानमन्त्रीले आज सिन्धुपाल्चोकको हेलम्बुको आकाशमा ग्लोबल स्काई टाउनको उद्घाटन गरी भूकम्प प्रभावितहरूलाई हस्तान्तरण गरेका छन्। अमेरिकन स्पेस कम्पनीको आर्थिक सहयोग तथा पुनर्निर्माण आयोगको संयोजनमा 2 वर्ष लगाएर तयार पारिएको यो बस्ती आकाशमै तैरिने भएकाले भूकम्पको कुनै गुन्जायस नहुने सरकारका विज्ञान मन्त्रीले बताए। विश्वमै नौलो प्रयोग भएकाले यो ग्लोबल टाउनको सुरक्षार्थ बस्तीलाई गोप्य राख्नु परेको प्रोजेक्ट कोअर्डिनेटर जर्ज डलरले बताए। यो सामग्री वैशाख 12 को भूकम्पको सम्झनामा गजुरियल.com मनोज गजुरियलले तयार पारेको हास्य व्यङ्ग्य सामग्री मात्रै हो। धन्यवाद। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बारबारी हामी सबै जना। हाम्रो घर, आकाश हाम्रो छाना, धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना, छाना मुनि बरोबरी हामी सबैजना। छाना, धरती हाम्रो घर,
आकाश हाम्रो छाना छाना मुनि बरोबरी हामी सबैजना छाना मुनि बरोबरी हामी सबैजना मेरो छाती बम्बर सिन्दा बग्दा दम दुख्छ मेरो छाती स्वतन्त्रता खोसिएका बर्मेलीको घाउ स्वतन्त्रता खोसिएका बर्मेलीको घाउ घाउ दुख्दा अफगानीको नेपाल मलम लाउ धरती फुलबारी मानिस हामी फुल धरती फुलबारी मानिस हामी फुल फुल न पाउनु हाम्रो अधिकार चुड्नु भुल फुल न पाउनु हाम्रो अधिकार चुड्नु भुल मानिसलाई गर्नु पर्छ माया।